यस कार्यक्रमका प्रायोजक अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ। नमस्कार, स्वागत अनि अभिवादन छ कार्यक्रम वाह क्या राम्रोमा। जनता टेलिभिजनको साहित्यिक चौतारी वाह क्या राम्रोमा हामी कविज्यूहरूलाई निम्त्याउँछौँ र उहाँहरूको कविता तथा विचारका साथ झन्डै 45 मिनट यहाँहरूका साथ रहन्छौँ। आज कार्यक्रम वाह क्या राम्रोमा दुईजना अत्यन्तै ऊर्जावान जीवन्त कविहरू हुनुहुन्छ। उहाँहरू एक आपसमा जोडिएको व्यक्तित्व पनि हुनुहुन्छ है। आज नेपालमा पनि पछिल्लो समयमा विकसित हुँदै गएको एउटा संस्कृति भनौँ, प्रणय दिवस, त्यसलाई अवसर पारेर यी जोडीलाई हामीले निम्त्याएका छौँ। बडो अनौठो प्रकृतिको मिलन भन्न सकिन्छ। जोडेको त कविताले हो, तर कवितामा पनि फरक फरक यदि बाहिर हेर्ने हो भने यस्ता यस्ता शैली बोकेर हिँड्नु भएको छ उहाँहरू दुवैजना, जसका बिचमा कुनै समयमा यो शैलीगत रूपमा द्वन्द्व पनि हुने गर्थ्यो। अहिले पनि त्यो छँदैछ, एउटाले अर्कोलाई नमान्ने, अर्कोले यसलाई नगन्ने, यो परिपाटी पनि नेपाली साहित्यमा वा जुनसुकै साहित्यमा पनि छ। के हो त्यो शैली, के हो उहाँहरूको विशेषता, त्यसमा हामी पछि जाउँला। अहिले चाहिँ नै परिचय गरौँ। कवि बलराम दाहाल, धन्यवाद। र अर्का कवि भैरवी भूगोल, नमस्कार, धन्यवाद। उहाँहरू पति पत्नी पनि सम्बन्धका हिसाबले, र हामी बुझ्न सक्छौँ, भन्न सक्छौँ यो सम्बन्धको सूत्रधार कतै न कतै कविता हो। तर दुवैजनाको विशेषता, बलराम दाहालजी छन्द कविताको क्षेत्रमा शीर्षस्थ युवा कवि र भैरवी भूगोल गद्य कविताका एकदमै आशलाग्दो हस्ताक्षर। 2077 सालको राष्ट्रिय कविता महोत्सवको विजेता कवि। मलाई लाग्छ प्रायः महिला कविहरू थोरै मात्र प्रथम भएका छन् अहिलेसम्म। ठ्याक्क इतिहास मसँग छैन, र हुनसक्छ उहाँ चाहिँ पहिलो हुनुहुन्छ, हुनसक्छ। अहिले हामी स्पष्ट हौँला। के छ भैरवीजी, मैले एउटा चाहिँ यसो दर्शकलाई यो भनिहालेँ, 2077 सालमा मैले चाहिँ त्यति अध्ययन गरेको छैन। सायद महिला कविहरूमध्ये तपाईँ नै हो कि पहिलोचोटि प्रथम हुनुभएको? यहाँले भन्नुभएको कुरालाई मैले काटेको चाहिँ होइन, तर म चाहिँ मैले जानेसम्म नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजना हुने राष्ट्रिय कविता महोत्सव अन्तर्गत प्रथम हुने महिला कविमा म दोस्रो हो। ए, त्यस अघि को हुनुहुन्थ्यो? त्यस अगाडि एकजना कवि, मलाई बलरामजीले सम्झिनुहुन्छ कि? कतिवटा जस्तो लाग्छ मलाई, ठ्याक्कै हो कि जे होस्, त्यो पनि हामीले भन्न सकेको। यो सबभन्दा कमजोरी त मेरो हो होइन, कि मैले अब यो कविता सम्बन्धी कुरा गर्छु र यति पनि जानकारी राख्दिनँ। खैर, यो तपाईँले एउटा क्लु दिनुभयो। मलाई लाग्छ हाम्रा दर्शकले चाहिँ खोज्नुहुन्छ। हामी कुराकानी गर्दै गरौँला। हजुर, एउटा कविता सुनौँ पहिला। यहाँले प्रसङ्ग जोडिहाल्नुभयो, म सुरुमा त्यही कविता सुनाउँछु। 2077 सालको राष्ट्रिय कविता महोत्सवमा प्रथम भएको कविता। हजुर, कविताको शीर्षक छ नेपालको गीत। उडेर एक डडाल्लो घाम, खाएर एक फाँको हावा, बाँचिरहेछ यो घाम पानीको जीवन। उडेर एक डडाल्लो घाम, खाएर एक फाँको हावा, बाँचिरहेछ यो घाम पानीको जीवन। थाहा छैन कुन धातु सक्रिय छ म भित्र, र उच्च अनुभूति गरिरहन्छु म आफूमा। लाग्छ तराईको फाँट जस्तै फराकिलो बनाइदिउँ मानिसको छाती, सगरमाथा जस्तै उच्च बनाइदिउँ नेपालीको शिर, ज्ञान विज्ञानको माटोले भरिपूर्ण बनाइदिउँ मानिसहरूको मस्तिष्क, र त्यहीँबाट उमारौँ समानताको बिरुवा, विकास गरौँ मानव समाजको विविध रहित अध्याय। कस्तो राम्रो। समस्त मानव जीवनहरूमा भरिदिउँ इन्द्रेणीका रङहरू,
कहिल्यै नदुख्ने बनाइदिउँ अस्ताउन लागेका घामहरूका देब्रे छाती र हरेक रात गस्तीमा निस्किँदा नभेट्यौँ आकाश ओढेर धरती ओछ्याइरहेकाहरू। सबैलाई टन्न अघाइदिउँ कसैको नखोसिकन, सबैलाई बराबर उठाइदिउँ कसैलाई नहोच्याइकन, कहिल्यै नदुखुन् खाडीमा श्रमका क्याल्कुलेटरहरू र पुरै सफा बनाइदिउँ झन्डा मैल्याइरहने धुलाम्य सडकहरू। युगौँदेखि नक्साको साक्षी बसिरहेको सूर्य उस्तै उदाइरहोस् अनन्तसम्म। विशाल नेपालको फलकमा सङ्गच्छ धुम सम्बद्धुम सिरोपर गरेर जपिरहौँ चरै बेतीको मन्त्र निर्माण गरौँ समृद्ध नेपाल। अनि नेपाली मन पहिचान बोकेर समतामूलक समाजमा स्वतन्त्रतापूर्वक बाँचिरहन् मेरा सन्ततिहरू, गाइरहन् नेपालको गीत जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, गाइरहन् नेपालको गीत जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। धन्यवाद। कति मिठो। वास्तवमा कविहरूले नै कल्पना मात्रै होइन सपना पनि देख्छन्, देखाउँछन्। चिन्तनमै त्यही हुन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। तर दुःख कहाँ लाग्छ भने चट्याङ मास्टरको एउटा सानो टुक्रा छैन दुध भए भात दुध भात क्या मिठो हुन्थ्यो है। हामी यति सोच्छौँ, यति गर्न खोज्छौँ, तर हामीले नै गर्ने त होइन, गर्नेहरूले खै यो कुरा सुन्दिँदैनन् कि बुझिदिँदैनन् कि उनीहरूको मस्तिष्कमा चाहिँ यस्ता कुराहरू छिर्दैन कि हामी जहिले पनि यही कविता यस्तै कविता लेखिराख्न, पढिराख्न, चिन्तन गरिराख्न बाध्य छौँ। जब सपना देखिन्छ त्यसपछि नै हिँड्ने बाटो तय हुन्छ। बाटो तय भएपछि हिँडाइका रेखाहरू त बिस्तारै बिस्तारै अगाडि बढ्छ भन्ने लाग्छ मलाई चाहिँ। हो, त्यही त कविको जातै एकदम सकारात्मक सोच्ने, सकारात्मकता पस्किने। त्यो भएर मलाई लाग्छ हामी टिकिरहेको पनि त्यसैले हो। मार्ग चाहिँ कोर्ने हो, त कोर्नेहरूले के कोर्दिन्छन् भने त्यसमा नजाउँ, फेरि हामी सकारात्मक चिन्तनमै आउँ। र अब बलरामज्यूको पहिला एउटा कविता। हस्, धन्यवाद। भर्खरै यहाँले अन्तिममा भन्नुभएको थियो राजनीतिको प्रसङ्ग। हामी राजनीति गरौँ नगरौँ, तर राजनीतिबाट हामी सबैजना प्रभावित भइरहेका हुन्छौँ। राजनीति बिग्रिएपछि सबै थोक बिग्रिन्छ। मेरो कविताको शीर्षक विकास। अब विकास कसरी जानुपर्छ? कविताको शीर्षक विकास। जा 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 त छिटो छिटो कि बिजुली झैँ चम्किँदै जा छिटो, भोको पेट जहाँ छ चामल तथा बोकेर जाई पिठो। भाग्यो नैतिकता र संस्कृतिकता वर्षौँ सतायो पिर्यो, भाग्यो नैतिकता र संस्कृतिकता वर्षौँ सतायो पिर्यो। अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो। जा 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 त मधेसमा लहलहे बाला सुनौला झुला, खोज्दै जा त हिमालका जडीबुटी रोगीहरूमा पिला। पुछ्दै आँसु तजा पहाडतिर जा वर्षौँ सतायो पिर्यो, अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो। यो ऊ त्यो म, यो ऊ त्यो म नभन् तजा, किनभने तेरै भरोसा गरी पर्ख्यो पश्चिम पूर्वले कति यहाँ खेपेर बर्खे झरी। जङ्गे स्तम्भ थियो सर्यो कति सर्यो, जहाँ हेर्न धेरै पिर्यो। अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो। सम्झौता किन भो र कोसँग भयो, जा जा सुगौली तजा, जा टिस्टातिर काँगडातिर तजा, जा पोल खोल्दै तजा। लाग्यो दाग इमानमा किन सधैँ, जा बुझ्न धेरै पिर्यो। अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो। जा जा पाटन भाद गाउँतिरका सम्झ्याल पोद्दै तजा, कालो बादल भित्रको धरहरा सोध्दै र खोज्दै तजा।
एउटा जित्छ परन्तु अन्य जनाले, एउटा जित्छ परन्तु अन्य जनाले हारेर तकमा भिर्यो। एउटा जित्छ परन्तु अन्य जनाले हारेर तकमा भिर्यो। अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। फरका जात विदेशी कति युवा बाँझो छ बारी गरा, आफै अलमलमा परेर नहरा जा जा चला पाखुरा। सारा वैभव प्राप्त छन् प्रकृतिमा, यो देश केमा गिर्यो। सारा वैभव प्राप्त छन् प्रकृतिमा, यो देश केमा गिर्यो। अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। त्यसैले एकै ठाउँ नबस् त जा घर घरै, जा चम्किँदै जा त जा, जा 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 त नबस् त जा दश गजा, जा लम्किँदै जा त जा। सारा मानिसले भनन् सुख मिल्यो, सारा मानिसले भनन् सुख मिल्यो, लौ जिन्दगी यो फिर्यो। सारा मानिसले भनन् सुख मिल्यो, लौ जिन्दगी यो फिर्यो। अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। अल्छी गर्नु हुन्न देश यो सङ्घीयतामा छिर्यो। र गजब मलाई के लाग्यो भने नि, हाम्रा कविहरूले पनि जुन आइरहेको परिवर्तन छ, चाहे जुनसुकै कारणले आयो, अब त्यसलाई सकारात्मक रूपले कसरी अगाडि बढाउने भन्ने दिशामा कतै न कतै कन्जुस्याइ गरिरहेका थिए। सङ्घीयताले बुद्धिजीवीहरूको पनि कविहरूको पनि चाहिँदो मात्रामा माया र मार्गदर्शन नपाएकै हो। त्यस अर्थमा यो कविता मलाई लाग्छ यो विशेष छ। कुरो चाहिँ नि मैले अलिकति सुरुको भूमिकामा भने थिएँ। अब कुराकानी गरौँ। तपाईहरूलाई जोड्ने कवितै हो। 2063 सालमा नुवाकोटमा एउटा नुवाकोट साहित्य महोत्सव भएको थियो। त्यति बेला म पनि तपाईँ चाहिँ नुवाकोटको नुवाकोटको हो, तर म पनि यतै थिएँ, उहाँ पनि यतै हुनुहुन्थ्यो। साहित्य बलरामजीको घर चाहिँ कहाँ? दोलखा। र हामी त्यो साहित्यिक कार्यक्रममा भेट भएका थियौँ। पहिलो भेटघाट चाहिँ हाम्रो त्यही नै थियो। यसलाई यसरी बिट मारौँ होला। अब यहाँ ल कविताले जुरायो, भेटघाट गरायो, तर एउटा समस्या छ नि, यो गद्य कविता र पद्य कविता वा छन्द कविता भन्नासाथ, छन्द भन्नासाथ प्राय गद्य कविता लेख्नेहरूले नाक खुम्च्याउँछन् है। यो परिपाटी चाहिँ टुक्का लेख्ने, टुक्का सुनाउने भन्ने जस्तो। अब यद्यपि बलरामजीको बारेमा मेरो चाहिँ के धारणा छ भने, वा उहाँ जस्ता अरू पनि कतिपय जसले पछिल्लो चरणमा एउटा प्रस्तुतिको माध्यमले पनि, कवितामा त पहिला दम हुनै पर्यो, पछि त्यसमा चमक लाउने, रन्दा लाउने चाहिँ नि प्रस्तुति पनि हो। त्यसले चाहिँ नि झन् एउटा विशिष्टता प्रदान गर्नुहुन्छ। र उहाँको कविता कुनै पनि गद्यभन्दा अहिले बढी सामर्थ्यशाली मानिन्छ, तर म भन्छु कुनै पनि गद्यभन्दा कम त छैन नै, बरु 20 भन्छन् हो, त्यो पाराको छ। यो मेरो बुझाइ हो। तर यो जुन आम धारणा छ गद्य लेख्नेहरूले पद्य होइन भन्दा भन्दै पनि कसरी फेरि तपाईँहरू अझ आकर्षित हुनुभयो, जोडिनुभयो भैरवीजी? मलाई चाहिँ के लाग्छ भने, यहाँले गद्य र पद्यको जुन मिसाएर कुरा गर्नुभयो, कवितालाई हेर्ने दृष्टिकोण, कवितालाई तुलना गर्ने माध्यम भनेको चाहिँ गद्य हो कि पद्य हो, अर्थात् लय कुन लयमा लेखियो भन्ने कुराबाट चाहिँ कवितालाई त्यो तुलोमा राखेर चाहिँ मापन गरिनु हुँदैन, हेरिनु हुँदैन एउटा कुरा।
त्यो परिपाटी छ नि त, मैले परिपाटी छ नभएको होइन, एकदमै यहाँले अगाडि भनिसक्नु एकदमै विवादै जस्तो अवस्था पनि हो, एकदमै द्वन्द्व छ थियो र अहिले बरु अलिकति कम हो कि जस्तो छ। हामीले त्यही विषयलाई समेटेर केही कार्यक्रम पनि गरेका थियौँ, त्यो विषय म पछि जोड्नेछु, यहाँले राख्नुभएकै क्वेसनतिर म जानुपर्छ। त्यसरी त्यो तुलोमा राखेर हेरिनु हुँदैन, किनभने कवितामा मुख्य कुरा कवित्व हुनुपर्छ, कवित्व चेत कतिको प्रबल भएर आएको छ भन्ने कुरा चाहिँ कविताको मुख्य विषयवस्तु हो भन्ने म ठान्दछु। त्यस कारणले गर्दा बलराम दाहालजीले छन्दमा लेख्नुहोला, म मुक्त छन्दमा लेख्नुला, त्यो कुनै कवितालाई मापन गर्ने यन्त्र होइन, त्यो कुनै एकाइ होइन जस्तो लाग्छ मलाई एकदम। अनि बलरामजी यसमा चाहिँ यो सुरुदेखि कस्तो भने यहाँले भनेको कुरामा 100% पहिला कवितालाई हेर्ने दृष्टिकोण, छन्दमा लेख्ने र छन्द बेगर बेछन्द अर्थात् मुक्त कविता लेख्नेहरूको बिच एक कुनै बेला पानी बाँधेको अवस्था थियो, भनेको नगर्ने नाक खुम्च्याउने अवस्था थियो। तर पछिल्लो चरणमा कस्तो भने यसमा चाहिँ केही हदसम्म जस्तो छन्दमा कविता लेख्नाले केवल छन्दमा छन्दमा पनि कविता हुन्छ भन्ने एउटा गुड जस्तै भन्यो, अर्को गद्य नि गद्य कविता हो र भन्ने बनेको नबने होइन। तर पछिल्लो चरण हामीले चाहिँ के गर्यौँ भने त्यसमा प्रसङ्ग जोडियो कारणले आफ्नो धारणा मैले प्रस्तुत गर्दा यो कविता केमा लेख्यो भन्ने कुरो ठुलो कुरो होइन, कविता कसरी लेखेको छ, कविता बनेकै बनेन त्यो सबभन्दा महत्त्वपूर्ण पाठ हो। अघि भने जस्तो त्यसमा कवित्व चाहिँ सबभन्दा शक्तिशाली भएर आएको छैन, लेख्ने शैली त मान्छेको फरक फरक आफ्नो शैली हुन्छ, कुन माध्यमबाट लेख्यो त्यो ठुलो कुरो भएन। तर कवित्व बन्यो र कविता बन्यो भने त्यो सबैको मन छोयो भने त्यो कविता बन्छ, त्यो महत्त्वपूर्ण कुरा हो, त्यो महत्त्वपूर्ण कुरो हो भन्ने लागेर मलाई चाहिँ एक किसिमको हामी दुवैले अघि कुरो निक्लेको पनि छ। यसको बारेमा हामीले यो गद्य र पद्यको जुन यस्तो हेर्ने दृष्टिकोण फरक छ भने यो लकडाउनको बेलामा हामीले भैरवजी र मैले यो त्यति बेला यो लकडाउनको समय बनाउँ सृजनामय भन्ने अभियान चलाएर छन्दको र गैर छन्दको अर्थात् मुक्त छन्दको र छन्दका कविहरू बोलाएर हामीले चारवटा कविता गद्यको पनि पद्यको पनि वाचन गरेर उहाँहरूलाई पनि बोलाएर अनि त्यसरी एउटा कार्यक्रम अभियान चलाएका थियौँ। भनाइ छ नि, बिरालो सेतो होस् चाहे कालो होस् मुसा मार्नु पर्यो, त छन्दमा लेख्नुहोस् होइन, मुक्त छन्दमा लेख्नुहोस्, कविता हुनु पर्यो होइन, महत्त्वपूर्ण त्यही नै हो। मैले सुरुमा अलिकति प्रणय दिवसको पनि कुरा गरेको थिएँ, अहिले हामी त्यसको छेउछाउमा छौँ भर्खरै। अब तपाईँहरूको एकदम पोसाक पनि ठ्याक्क एकनासे यो संजोग परेको हो कि आज होइन कविता पढ्दा चाहिँ नि होइन सँगसँगै जीवनको सहयात्री, कविताको सहयात्री, साहित्यको सहयात्री कार्यक्रममा पनि एउटै गेटअपमा पुगौँ भन्ने हो के हो? हाम्रो रोजाइ अक्सर एउटै हुन्छ, रोजाइ एउटै भइसकेपछि यो मिलि नै हाल्छ। यसमा आज मात्रै होइन, प्राय हाम्रो रोजाइ एउटै हुन्छ। कुनै प्लान हुन्न? प्लान त्यस्तो कुनै ठाउँ केही सामान्य किन गयो भने पहिला आँखा जे आँखा पर्छ, जो मलाई मन परायो उनलाई मनपर्छ, जस्तो मलाई ब्ल्याक प्राय हुन्छ उनले ब्ल्याक मन पर्दो रहेछ, अनि त्यही अनुसारको। अब रोजा एउटै भइसकेपछि एउटै प्रोग्राममा आउँदा एउटै किन नलगाउने भन्ने त स्वतः हुन्छ नि। कस्तो राम्रो देखिएको भन्छ यो। मलाई लाग्छ नेपालको सन्दर्भमा हाम्रो समग्र सामाजिक परिवेशमा एउटा चाहिँ आदर्श सोच, आदर्श जोडीको रूपमा तपाईँहरू चाहिँ अगाडि गइराख्नु भएको छ र साहित्यलाई जुन किसिमले जोड्नु भएको छ त्यो झनै महत्त्वपूर्ण। अब अलिकति फेरि म अघिको उसमा जान्छु, यो छन्दप्रति जुन पानी बाराबारको अवस्था थियो, मैले जानेसम्म कति भने पहिला एउटा समय यस्तो थियो कि मुक्त छन्द लेख्नेलाई यस्तो पनि कहीँ कविता हुन्छ भन्ने थियो, पछि गद्य कविता चाहिँ अलिकति शक्तिशाली हुँदै गयो, अनि छन्द चाहिँ नि अलिकति कम हुँदै गयो। अनि त्यसमा मैले यो प्रस्तुतिको पनि कुरा गरेँ, छन्दमा त लेख्ने तर प्रस्तुति त्यस्तो अलिकति जीवन्त मुखर प्रकृतिको नहुने, जसले गर्दा जनता माझ, पाठक श्रोता दर्शक माझ जुन किसिमले जम्नुपर्ने हो नजमिरहेको परिप्रेक्ष्यमा पछिल्लो समयमा केही कविहरू चाहिँ बडो तयारीका साथ हैन सम्मानपूर्वक त्यसलाई लिएर अगाडि आए र त्यसले पनि त्यो भ्रमहरू चिर्न केही काम गरेको हो कि? 2016 साल पछाडि देवकोटाको अवसान भइसकेपछि 17 सालमा जब मोहन कोइरालाकोबाट जुन सुरुवात भयो
उहाँले गद्य कविता लेखिसकेपछि एक किसिमको माहौल यहाँले भने जस्तै पुरै गद्य माहौल गयो र छन्दका कविहरू लेख्ने कविहरू अब एक दुईजना माधव घिमिरे लेखिरहेका थिए ती बाहेक अरू बिस्तारै सेलाउँदै गएको अवस्था पनि भन्नुपर्छ र गद्यको माहौल बढ्दै गयो कविहरूको माहौल बढ्दै गएपछि छन्दनी कविता हो भन्ने एक किसिमको माहौल त बन्यो र लेख्ने कविहरूले नि कसरी भने त्यो एउटा युगलाई बोक्ने गरी कविता त्यो खास समयलाई बोक्ने गरी कविता लेख्ने भन्दा नि मानौँ श्लोकका मात्रै कविता छन्द कविता होइन कि श्लोकका कविताहरू लेखियो श्लोकका कविताहरू लेखिएपछि पनि उनीहरूले यो केही पनि होइन भन्नु एक हिसाबबाट स्वाभाविक पनि थियो तर त्योभन्दा पछिल्लो चरण यो 50 को दशक पछाडि होइन है 50 को दशक पछाडिका छन्द कवितालाई निहाल्ने भने तिनीहरूले एउटा युग बोकेर आए एउटा समयको प्रतिबिम्बन ठ्याक्क कहाँ कस्तो माहौल छ भनेर त्यसरी आइसकेपछि र अनि त्यहाँबाट सबभन्दा बढी कुरो वाचनले तान्यो जस्तो उदाहरणको लागि त्यो अहिले यहाँले भन्नुभयो नि छन्द कविताको सबभन्दा ठुलो कुरो शक्ति भनेको वाचन अनि वाचनले खिचेपछि त्यसपछि अब त्यहाँ कवित्व भयो भने त उसले मान्छे ढाल्छ नि त त्यो शक्ति त छ नि त कवितामा त्यो त गद्यमा छैन गद्यमा नि छ जस्तो सानो भविष्यजनकै मैले पिएकोमा रिस गर्ने साथीहरू एकपटक पिएर तेर पिउन जान गाह्रो छ मरेर शहीद हुनेहरू एकपटक जिएर तेर जिउन जान गाह्रो छ के चाहियो के चाहियो त भन्नु त हुनु पर्यो नि त तान्छ खिच्छ होइन त्यसैले पक्कै पनि खैर यसमा त एक किसिमको अनुप्रासिकता पनि छ तर त्यस्तो नभएकाहरू पनि पर्याप्त छन् श्रवण मुकारुङका कतिपय कविताहरू अन्य थुप्रै छन् हैन अनि त्यहाँबाट छन्दवादी आन्दोलन अरू हुँदै आइसकेपछि पछिल्लो चरणमा मानिसहरूले हेर्ने दृष्टिकोण नितान्त बदलिएको छ छन्दलाई पनि अहिले छन्द कविता र झनै त्यस्तो होइन है भन्ने एक किसिमको भ्रम अब कविता भनेको कविता हो भन्ने कवित्व भयो भने कविता हुन्छ है भन्ने त्यो पनि बाहिरी सतहमा चाहिँ त्यो देखिन थालिएको छ भित्री रूपमा त मेरो आफ्नै अनुभव सुनाउँदा नि म एउटा काहीँ अनलाइन कार्यक्रम चलाउँथेँ अस्ति भर्खर मैले यो भन्ने बित्तिकै धेरैलाई भन्ने त थाहा हुन्छ 8-10 जना सञ्चालक थियौँ तर गद्यमा मात्रै कविता लेख्ने म एउटा मात्रै कवि हो ती कार्यक्रममा गद्य कविता र पद्य कविता दुईटै वाचन गर्नुपर्छ तर मैले कहिले पद्य कविता वाचन गरेँ यसको मतलब मैले पद्य कवितालाई नकारेको होइन नमानेको होइन इभन म आफै पनि पद्यमा लेख्छु किनभने मेरो आइडेन्टिटी अथवा मेरो परिचय भनेको त गद्य कविता हो नि त गद्य कवि हो नि त्यो ढङ्गले म यसबाटै अगाडि जानुपर्छ भन्ने छ र मैले गद्य कविता मात्रै गरेँ त्यो कार्यक्रममा त्यही विषयलाई पनि छन्दमा कविता लेख्ने कविहरू बसेर छुट्टै खालका कुराकानी हुन्थे र मेरै अगाडि पनि हुन्थे मैले त्यसलाई चिर्न सकेँ मेरो तर्कले जित्न सकेँ र मैले यथार्थले जित्न सकेँ फरक पाटो हो र गद्यलाई मात्र त्यसरी नै फेरि छन्द कविलाई नै श्लोकै भन्ने यो छ र अहिले भर्खरै कवि बलरामजीले भन्नुभयो जस्तै वाचन कलाले चाहिँ छन्द कवितामा एकदमै मान्छे तानेको छ त्यो चाहिँ एकदमै देखिने नै पक्ष हो जसरी गद्य कविताले तान्नलाई अलिकति समय लाग्छ त्योभन्दा धेरै छिटो चाहिँ छन्द कविताले चाहिँ तानेको चाहिँ छ ल ठिक छ हामी प्रणय दिवसको छेउछाउमा पनि छौँ केही त्यस्तो सम्झिनुहुन्छ बलरामजी एउटा त्यही सम्बन्धी कविता छ म प्रस्तुत गर्छु म देख्दैछु आकाश यो धुम्म धुम्म छ बैशालु हावा बनु झुम्म झुम्म यता याद तिम्रै रह्यो चल मलाई त्यतै बस्न आमु कि झैँ भो मलाई परेको छ पानी बढेको छ जाडो जगामु कि झैँ यादको आज खाँडो मनैमा बिजे झैँ छ काँडा पलाई त्यतै बस्न आमु कि झैँ भो मलाई सबै छन् यहाँ प्राण छैनौ तिमी नै उज्यालो कहाँ चन्द्र छैनौ तिमी नै कतिन्जेल पर्खौँ मनै यो जलाई त्यतै बस्न आमु कि झैँ भो मलाई त्यतै बस्न आमु कि झैँ भो मलाई सँगै हो हिँडे झैँ कता हो चिने झैँ कताको झझल्को छ स्वप्न बने झैँ भनु के भयो मन्द मन्द म हिरा भनुला त्यहाँ खै सुगन्ध तिमी आज एक्लै कता हो झरेकी कि त्यस्तो घडा हौ सुधाले भरेकी कहाँबाट आयौ कहाँ जानलाई म छेकौँ कि बाटो भयो है मलाई भनु अप्सरा हौ तिमी होइनौ यो भनु अप्सरा हौ तिमी होइनौ त्यो कहाँ के गरी खै धरामा झर्यौ यो छ बोली सदा कोइली झैँ छ चाला भनु कोइली नै रिसाएर जाला अहो फरफरी त्यो फिजाएर केश कतासम्म होला
सजाएर भेष मलाई त आजै कि बोलु चिनु झै बढ्यो खुल्दुली नाम के हो भनु झै भनु कृष्ण लीला कि त्यो बाँसुरी हौ बढ्यो छटपटी झन् कि आधी हुरी हौ हिँडे कि कहाँ हो नि बास्ना छरेर तिमी ढुक्क हौ हैन लाने हरेर अहो धपधपी त्यो बलेको मुहार म जाने त्यतै हो छकेको हतार छचल्केर आयो मनैको तलाउ थियो शान्त के भो बताएर जाऊ भयो भेट बाँचौँ जुनी लाख लाख म देख्दैछु आकाश भन्दा फराक भनु यो धरा हौ तिमी नै सहिष्णु तिमी भित्र ब्रह्मा म देख्दैछु विष्णु छ त्यो बन्द बाटो नजाऊ अगाडि छ त्यो बन्द बाटो नजाऊ अगाडि नपर्नु तिमी देश जस्तै पछाडि कि आऊ बसौँ देशको मर्म सुन्न कि आऊ बसौँ देशको मर्म सुन्न सुनाएर मात्रै दिने थिए बिदाम भयो भेट 81 यो मूल बाटो भयो भेट 81 यो मूल बाटो प्रतिज्ञा गरौँ झै समारेर माटो परेवा तिमी बोक झन्ना म बोक्दै परेवा तिमी बोक झन्ना म बोक्दै फिरौँला सबै ठाउँ सन्देश पोख्दै भनु चन्द्रमा हौ त्यहाँ देख्छु दाग भनु चन्द्रमा हौ त्यहाँ देख्छु दाग भनु सूर्य हौ भतभती पोल्छ आज भनु फूल मौरी त्यहाँ बस्छ आई भनु फूल मौरी त्यहाँ बस्छ आई भनु के भयो है मलाई भनु के भयो है मलाई भनु के भयो है भनु के भयो है मलाई भन्दा भन्दै थुप्रै चिज माटोको बाटो हुँदै देशको कुरासम्म गर्न भ्याउनु भयो होइन प्रणय दिवसको सन्दर्भमा कस्तो मिठो कविता। अब भैरवीजीको पनि सुनौ एउटा प्रसङ्ग प्रेमको छ। मैले यसमै ल्याप्चे लगाएँ प्रेम कविता यहाँ नसुनाऊ भनेर पूर्ण छ यसमै ल्याप्चे लगाएँ। मैले अर्को कविता सुनाउँछु। कविताको कुन चाहिँ सुनाऊ भनेर असुराको साम्राज्य। कविताको शीर्षक छ असुराको साम्राज्य। यहाँ मान्छेलाई मान्छे भएर बाँच्न दिइँदैन र खण्डीकरण गरिरहन्छ महिला र पुरुषको नामबाट। यहाँ मान्छेलाई मान्छे भएर बाँच्न दिइँदैन र खण्डीकरण गरिरहन्छ महिला र पुरुषको नामबाट। त्यसैले म सिङ्गै जीवन कालीकोट भएर बाँचेँ। मलाई काठमाडौँ भएर बाँच्नु छँदा पनि थिएन, थियो त केवल मान्छे भएर बाँच्नु थियो। छ भने केवल मान्छे भएर बाँच्नु छ, हो मान्छे भएर नै बाँचेको छु। कसैलाई गमला बनाएर फुल हुनु छैन मलाई, कसैलाई गमला बनाएर फुल हुनु छैन मलाई। आफू गमला बनेर कसैलाई फुल बनाउनु पनि छैन, बरु गमलामा सजिरहने फुलहरूलाई खबरदारी गर्नु छ र भन्नु छ। सजिरहने हरेक वस्तुप्रति मोह छैन मलाई, जसरी सजिएकै भरमा जीवन धान्यहरूप्रति पनि अरुचि छ, निर्जीवता स्वीकार छ। बुझाउनु छ यहाँ सुन्दर र सजिरहने वस्तुहरूप्रति मोह हुनु हुँदैन। जसरी इन्द्रेणीको आगमनमा लालायित बनेन आकाश, झुल्के घामको सुन्दरतामा पागल बनेन पृथ्वी। कुहिरोको रहरलाग्दो उडानलाई कहिल्यै पछ्याएनन् पहाडहरूले, जुनकिरीसँग मरिहत्ते गरेन औँसीका रातहरूले पनि। हिउँदको सिरेटोहरूसँग कहिल्यै हराएनन् हावाहरू पनि, बरु जोगाइरहे आफ्नो विरासत। त्यसैले सजिरहने वस्तुहरूप्रति मोह हुनु हुँदैन। मोहमा परेर झन् सूर्यमुखी त हुनु छँदै छैन मलाई, छ त केवल तितो असुरो भएर बाँच्नु छ।
मोहमा परेर सूर्यमुखी त हुनु छँदै छैन मलाई, छ त केवल तितो असुरो भएर बाँच्नु छ। उखेलेर सिरुका जराहरू, फाँडेर बनमाराका झ्याङहरू, काठमाडौँ भएर बाँच्दा लाग्ने सबै शुल्कहरू जम्मा गरेर पाटैभरि हुर्काउनु छ। असुराका गाँजहरू विस्तार गर्नु छ, असुराकै साम्राज्य र जोहो गर्नु छ। हरेक नागरिकलाई भाग पुग्ने सिटामोल। धन्यवाद। समतामूलक समाजको परिकल्पनामा कति सुन्दर मलाई लाग्छ। अघिको कविता पनि त्यही, यसको फरक पाटो, बलरामजीको विकास पनि त्यतै, पछि प्रेमकै कुरा गर्दा पनि यही। बडा के छ तपाईँहरूको जोडी नै, उहाँले प्रेममा चाहिँ नि त्यहाँ ल्याप्चे लाउनु भयो होइन। वास्तवमा कविता त त्यही नै हो नि त होइन। सबै मानिसका लागि, देशका लागि, धराका लागि त्यही नै हो तपाईँहरूको पुरा लक्ष्य पनि, पक्कै पनि। बाटो पनि। कविता, एउटा कविता मेरो कविता हुन्छ मैले लेख्दासम्म। जब सार्वजनिक हुन्छ त्यो कविता, यहाँले भन्नुभयो जस्तै जीवनको कविता हुनुपर्छ, जगतको कविता हुनुपर्छ र सबैको कविता हुनुपर्छ भन्नेमा म पनि विश्वास गर्छु। सबैले गुनगुनाउने कविता, इभन मैले त्यो ढङ्गको कविता लेख्न सकेको छैन होला, म त्यो ढङ्गको सशक्त कविता लेख्ने प्रयासमा चाहिँ हुनुपर्छ भन्नेमा म छु। गुनगुनाउन नगुनगुनाउन छोयो कम्तीमा, ओहो कुरो त मेरै हो, हाम्रै हो भन्ने त भाषा फरक होस् तर कुरो त्यही होस्, चुरो त्यही मरोस्। अनि बलरामजी तपाईँ त गजलमा पनि फेरि, गजल पनि उही पद्यकै एउटा रूप, त्यसमा पनि त्यत्तिकै दिइराख्नु भएको छ। त्यो पद्य रूपमा पनि फेरि अब त्यो विवादतिर चाहिँ नजाउँ होइन। वास्तवमा सबभन्दा राम्रो उदाहरण तपाईँहरू परिवार संवादले चाहिँ नि जोड्छ र कविले, कविताले, साहित्यले जोड्ने नै हो, जोड्ने नै काम गरिराख्नु भएको छ। लौ न एउटा गजल निस्के जस्तो छ। गजलमा धेरै समय बिताइयो क्षेत्रमा पनि एउटा गजल प्रस्तुत गर्छु। हजुर। मुतकारी बहर। अहो दिव्य दाना छ बालाहरूमा, अहो दिव्य दाना छ बालाहरूमा, भरेको छु डोका र डालाहरूमा। भुइँमा खसेका थिए पुष्पगुच्छा, भुइँमा खसेका थिए पुष्पगुच्छा, बटुल्दै उनेको छु मालाहरूमा। थियो शान्त एकान्त सारा उज्यालो, थियो शान्त एकान्त सारा उज्यालो, दियो बल्न छोडेछ पालाहरूमा। हिजोसम्म राम्रै थियो आज भोलि, हिजोसम्म राम्रै थियो आज भोलि, बढ्यो भेद गोरा र कालाहरूमा, बढ्यो भेद गोरा र कालाहरूमा। अहो दिव्य दाना छ बालाहरूमा, भरेको छु डोका र डालाहरूमा। कहाँ बग्नु पानी सुकेछन् मुहान, कहाँ बग्नु पानी सुकेछन् मुहान, कहाँ बग्नु पानी सुकेछन् मुहान। बगेको त हावा छ नालाहरूमा, बगेको त हावा छ नालाहरूमा। थिए बन्द ढोका खुलेकै थिएनन्, थिए बन्द ढोका खुलेकै थिएनन्, थिए बन्द ढोका खुलेकै थिएनन्। खिया मात्र लागेछ तालाहरूमा, खिया मात्र लागेछ तालाहरूमा। थियो शान्त एकान्त सारा उज्यालो, दियो बल्न छोडेछ पालाहरूमा। अहो दिव्य दाना छ बालाहरूमा, भरेको छु ढोका र डालाहरूमा। ढोका र डालाहरूमा दाना भर्नु भएको छ। तर त्यही सँगसँगै एउटा शेरमा आयो, हिजो बरु ठिकठाक थियो, आज अझ भेद बढ्दैछ गोरा र कालाहरूमा। के होला? यो त घट्दै जानुपर्ने होइन र भने। मान्छेको चेतना स्तर बढ्दैछ रे, मान्छे शिक्षित हुँदैछन् रे, ज्ञानी हुँदैछन् रे भनेपछि यो भेद त बढ्दै के अरे घट्दै जानुपर्ने हो।
यो कस्तो भने मानवीय चेतना उचाइमा पुग्नुपर्ने ठाउँमा झन् तलतिर ओह्रालो लाग्दैछ। जति यो पढेपछि मान्छेको चेतना बढ्नुपर्ने, तर पढिसकेपछि किन चेतना चाहिँ ओह्रालो लाग्छ त भन्दा यो व्यवहारले, जुन किसिमको राजनीतिक घटनाक्रम अरूले मान्छेलाई त्यस्तो बनाउँछ कि किन बनाउँछ, मेरो आफ्नो स्वार्थ पुरा गर्ने क्रममा चाहिँ होइन जेसुकै होस् भन्ने हुँदो रहेछ कि सायद। जति जति पढ्यो त्यो बेइमानी गर्ने, त्यति भेदभाव सङ्कुचित गर्ने हुँदै बाटोहरू पहिल्याउने अनेक किसिमका त्यसलाई कताबाट पचार्न सकिन्छ, अनेक बाटाहरू खोज्ने, त्यसले गर्दा सङ्कुचित बनाउनुपर्छ र सायद हो। यो चाहिँ नि एउटा चाहिँ नि यसै कुराकानी गर्नुपर्दा पनि पहिला थिए, पर्याप्त थिए होइन यस्ता यस्ता विभेदहरू, तर पहिलाकोमा चाहिँ के देखिन्छ भने अज्ञानता बढी थियो नजानेर। अहिले चाहिँ जानेर योजनाबद्ध तरिकाले बरु यो कानुनलाई कसरी छल्न पाइन्छ त्यसो गरी पनि भेदभाव गर्ने गरिदो रहेछ। के छ भैरवीजी तपाईँको ठाउँमा? ज्ञानको नतिजा चोर बाटो हेर्नेतिर बढेको हो कि ज्ञान चेतनाले भरिपूर्ण भएपछि त सकारात्मकतातिर भन्दा पनि अब जानिसकेपछि त नेगेटिभ बाटो हिँड्दा चाहिँ त्यसरी हिँड्ने रहेछ भन्ने आइडिया चाहिँ अझै बढी विकास गरेको कि मान्छेले आफैले हुन चाहिँ भइरहेकै छ। भइरहेको एकदमै त्यो भन्नाले ज्ञान पापीहरू बढिरहेछन् एउटा शब्द छ नि। पहिला अनजानवश हुन्थ्यो, पहिला अज्ञानतावश हुन्थ्यो, अहिले जानिकन हो। अहिले तपाईँ भन्छु जानिकन कुन बाटो हिँड्यो भने कुन छिस्किन लाउँदा चाहिँ कसरी बढी छल्न सकिन्छ जानेपछि त त्यो हुन्छ नि त। अनजानमा बरु गल्तीका पाइलाहरू छोडिन्थे, जानेपछि पाइलाहरू नछोडिकन गल्तीहरू बढ्या छन्। भैरवी भूगोल पहिल्यैदेखि तपाईँको यही नाम हो? मेरो खासमा भैरवी ढुङ्गाना हो। मैले साहित्यमा चाहिँ यही नै लेख्छु। भूगोल राख्नुभयो? हजुर। मैले 63 सालतिर हराएका घुम्तीहरू नामक गजल सङ्ग्रह प्रकाशन गरेको थिएँ। मैले यति बेला गजल चाहिँ बोकिनँ, ठ्याक्कै एउटा शेर मात्र सम्झन्छु। ज्ञान बिनाको प्रमाणपत्र ठुलो मान्छे बनिँदैन, ज्ञान बिनाको प्रमाणपत्र ठुलो मान्छे बनिँदैन, असल बाटो हिँड्नेलाई चोर फटा भनिँदैन, ज्ञान बिनाको प्रमाणपत्र ठुलो मान्छे बनिँदैन, कुरामा यो कुरा चल्यो आखिरीमा भन्नै पर्छ, कुरामा यो कुरा चल्यो आखिरीमा भन्नै पर्छ, चोरको हुलमा पसेपछि एउटा सोझो गनिँदैन, ज्ञान बिनाको प्रमाणपत्र ठुलो मान्छे बनिँदैन। यति मात्रै भने म कविता नै भने यति बेला। कमण्डलु बोकेका डाँडा पारीका घामहरू, चितकारी रहेका असहायहरू, विक्षिप्त हल्लिरहेका औँलाविहीन हातहरू, तस्बिर झैँ बोलिरहेका आकृति मात्रका गोडाहरू, सबैलाई बेवास्ता गर्दै मान्छे हतारिँदै मन्दिरभित्र जान्छ, निर्जीव मूर्तिमाथि भेटी राखिदिन्छ भगवानको नाममा र भ्रमको आसमा पर्दै फर्कन्छ संसार जित्ने अभिलाषा बोकेर। आफ्नै सामुन्ने रोइरहेका जीवित भोकहरूका अगाडि चुपचाप मोटो भेटी थापिरहेर उनीहरूकै भगवान पनि कयौँदेखि मजाक गरिरहेछन् उनीहरूसँग। भोक मन्दिरसँग थियो कि कमण्डलु बोकेकाहरूसँग, पैसाको खाँचो निर्जीव मूर्तिलाई कि लाममा बसेका जिउँदाहरूलाई, मन भनिरहन्छ उनीहरूले भने जस्तै भगवान हुन् भने सजीव भोकहरूलाई तडपाएर निर्जीव आकृतिमा भेटी चढाउनेलाई उनीहरूकै भगवान चाकडी मान्लान् कि भक्त। किन दाता र भक्तहरूको मन असहायहरूको पक्षमा फर्काउन सक्दैनन् उनी, अनि किन विभेद गरे उनले मान्छे र भइमान्छे बनाएर। खै किन हो म त यस्तो देख्छु जो युगौँदेखि चन्दन लगाइरह्यो ऊ चन्दन घोटेरै धानिरहेछ जीवन, फुल चढाइरहनेहरूको जीवनमा कहिल्यै फुलेन सुनाखरी, जसले मन्दिरकै डबलीमा बितायो कयौँ वसन्तहरू, खै त अझैसम्म उनीहरूको बस्ने बास। त्यसो त पुजारीको जीवनमा सधैँ वसन्तकै बहार आउनुपर्ने होइन र? रिसानी माफ होस्, म त पत्थर मात्र देख्छु तपाईँको भगवान, पोस्टर देख्छु, पम्पलेट देख्छु, अभिनयको आकृति देख्छु र देख्छु मात्र कालीगढको कला। धन्यवाद। अगाडिको गजलका 2 शेर पनि त्यत्तिकै मिठा, कविता छन् आफ्नो। अलिकति उहाँले गजलको कुरा गर्दा म चाहिँ गजलमा चाहिँ बढी आउन खोजेँ। मलाई लाग्छ गद्य कविता पद्य कविताको द्वन्द्व त बिस्तारै मत्थर हुँदै आइरहेछ। गजलमा चाहिँ किन झन्झन यो बिचमा कतिसम्म सुनियो भने होइन बहरलाई चाहिँ नमान्ने भन्ने पनि, अर्को त बहर बिनाको गजलै होइन भन्ने पनि, यो उग्रता चाहिँ नै गजल जस्तो सुकोमल काव्यमा कहाँबाट आयो होला, किन आयो होला? जुन विषय अनावश्यक तरिकाले उठाइएको छ गजलमा यो उठ्नु हुँदैन थियो। तर यसको चाहिँ के भने
दुईटा कुरामा हामी स्पष्ट हुन जरुरी छ मेरो आफ्नो विचारमा। पहिलो कुरो गजलको मुहान सुरुवात हुँदै गर्दा जस्तो कस्तो भने बहर र गैर बहरका गजल भन्दै गर्दा हामीले नेपाली माटोमा भित्रेका आफ्नोपन पहिचान बोकेका नेपाली जुन हामी मौलिक गजल भन्छौँ नि त्यो पनि स्वीकार्नुपर्छ हामीले। तर बहरका गजल त यसै छँदैछन् जसरी अहिलेका कुरा चाहिँ कविता जस्तै छन्द र गजल भने जस्तै दुवै स्वीकार्नुपर्छ। तर यो अहिलेको बहस चाहिँ कस्तो भयो भने एक थरी बहरलाई मान्दै नमान्ने गन्दै नगर्ने पहिला कविता भए जस्तो होइन त्योभन्दा चर्को भयो। ती दुवै अतिवादी हुन्, त्यो हुनु हुँदैन। किनकि लेख्नेले जुन जस्तो लय चाहिँ हुनुपर्छ फेरि है, लय बिना चाहिँ गजल हुन सक्दैन। लय चाहिँ गजलको प्राण हो। तर यसमा पनि भनौँ न नेपालमा चाहिँ नि 3 किसिमको गजल चाहिँ एक किसिमले चलिरहेछ। एउटा चाहिँ बहरमै, एउटा लयमा र एउटामा चाहिँ नि एकदम त्यो तीक्ष्णता जस्तो ज्ञानुदाईको होइन त्यो मुक्तकीय तीक्ष्णता चाहिँ बडो जोडदार ढङ्गले आउँछ। कतिपय ठाउँमा लय चाहिँ अलिकति उहाँले नै पढ्दैन गजब लय हुन्छ होइन उहाँको शैली, तर अरूले पढ्दा होइन कि भन्ने त यो 3टै वास्तवमा शैली गइराख्दा पनि आखिर यी स्थापित त हुँदै गइरहेकै छन्। एकअर्काले आजसम्म गजल पहिला अगाडि जस्तो आजको दिनसम्म गजल आइपुग्दाखेरि उहाँहरूले जुन तरिकाले लेखेर गजल ल्याउनु भयो अक्षर जस्तो गजलको संरचनाभित्र रहेर लेखेका गजललाई स्वीकार्नुपर्छ होइन। अब गजल हुन्छ हुँदैन त्यो पछिको विषय भयो। तर लेखा चाहिँ लयमा अर्थात् बहरमा लेखेका गजल मात्रै गजल हुन् भनेर जाँदै गर्दा पनि त्यसले न्यायोचित हुँदैन, त्यो न्याय दिँदैन, राम्रो पनि हुँदैन। तर अरू मौलिक लयका गजलहरू पनि हामीले स्वीकार्दै जानुपर्छ जस्तो लाग्छ मलाई। दुईजना कविहरू सँगसँगै हिँड्न थालेपछि त्यो यात्रा बाँकी सामान्य मानिस, एउटा कवि एउटा अन्य मानिस र दुई कवि संयुक्त रूपमा हिँड्दा कतिको सहज कतिको आनन्ददायी हुँदो रहेछ त। 2063 साल नुवाकोट साहित्य प्रतिष्ठानले एउटा 3 दिने साहित्यिक कार्यक्रम आयोजना गरेको थियो। त्यसबाट हाम्रो चिन्जान हामी जोडिएका हौँ। एक किसिमले साहित्यले हामीलाई जोडाएको हो। त्यसमा अहिले तपाईँले भने जस्तो कस्तो हुँदो रहेछ त भन्दा नि कहिलेकाहीँ के यताउता जस्तो भनौँ न अहिले पति पत्नीको श्रीमान श्रीमती हुनुभन्दा अगाडिका दिनहरू पनि हामीले बिताउँदै आयौँ, क्षणहरू पनि बिताउँदै आयौँ। भने यो चाहिँ यसलाई चाहिँ जीवन साथीको रूपमा अगाडि बढाउँदा चाहिँ अरूलाई के लाग्छ थाहा छैन आजसम्म, भोलि के हुन्छ नि थाहा छैन, तर आजसम्म यसले एउटा शक्ति प्रदान गरेको, एउटा ऊर्जा दिएको, अझै केही गरौँ भन्ने जोस जाँगर चलेको र केही नयाँ काम गर्नुपर्छ भन्ने ऊर्जा मिलेको जस्तो महसुस भइरहेको छ। अब छ भने एकदम हामी अन्तमै छौँ, एकदम मुक्तक पाराको होइन छोटो कुनै छ भने त्यो भन्नुहोस्, नत्र बलरामजीसँग त हुन्छ नै त्यस्तो भन्ने मलाई थाहा छ। मसँग निकै छोटो कविता थियो एउटा, नभए म अक्सर कविता लामै लेख्छु। देशभक्त युवाको ट्विट। लत्याएर आफ्नै जन्मभूमि कमजोर बनाउँदै भातृत्वको माला, लत्याएर आफ्नै जन्मभूमि कमजोर बनाउँदै भातृत्वको माला, मर्दाको मलामी त परै जाओस्, जिउँदाको जन्ती पनि नरहेर, त्यागेर देशको नागरिकता विदेशी बनेका एक देशभक्त नेपाली ट्विट गरिरहन्छन्, युवा शक्तिको विदेश पलायन रोक्नुपर्छ। धन्यवाद। राम्रो। दाए कुदाए कतिले हिलामा, दाए कुदाए कतिले हिलामा, काँटी किला छन् कति खुड्किलामा, तथापि मैले नबढी हुँदैन, मोटा कुरामा नचढी हुँदैन। लहै हिँडे सागर तरनलाई, लहै हिँडे सागर तरनलाई, के को मलाई डर मर्नलाई। आभा नबोकी रवि फर्किँदैन, मोती नभेटी कवि फर्किँदैन, मोती नभेटी कवि फर्किँदैन। ल मोती नभेटी कवि फर्किँदैन। र मलाई लाग्छ कविले यहाँ शब्दका भावका पर्याप्त मोतीहरू छर्नु भएको छ। यसका लागि दुवैजना कविप्रति धेरै धेरै आभार, धेरै धेरै धन्यवाद भैरवी भूगोललाई र त्यसै गरी बलराम दाहालज्यूलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई विशेष धन्यवाद र जनता टेलिभिजन परिवारलाई पनि धन्यवाद। हस्, यसै
कविता र कुराकानीका साथ आजको वाह क्या राम्रोबाट म धीरेन्द्र प्रेमर्सी पनि बिदा चाहन्छु। नमस्कार। यस कार्यक्रमका प्रायोजक अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ।